नमस्ते फोटोशप ट्युटोरियल अन्तर्गत आज पनि मैले तपाईहरुलाई अर्को एउटा नयाँ भिडियो लिएर आएको छु। आजको यस भिडियोमा हामी कुनै पनि फोटोलाई अर्थात् फोटोमा भएको कलरलाई कसरी एडजस्टमेन्ट गर्ने भन्ने बारेमा सिक्छौं। यो स्क्रिनमा जुन एउटा इमेज फोटो देखिरहेको छ यो फोटो चाहिँ मैले मोबाइलबाट खिचेको फोटो हो। यो मोबाइलबाट खिच्दाखेरि यस्तो थिएन। यो चाहिँ मोबाइलबाट खिच्दाखेरि यसको ओरिजिनल भनेको चाहिँ यस्तो थियो। मोबाइलबाट त्यति राम्रो उत्कृष्ट कलरहरु कम्बिनेसन भएको थिएन। त्यसलाई मैले फोटोशपबाट चाहिँ एडजस्ट गराएर यतिसम्मको बनाउने काम गरेको थिएँ। अब हामी यो मोबाइलबाट खिच्दाखेरिको ओरिजिनल फोटोमा हेर्न सक्छौं। यसमा ग्रीनरीहरु त्यति देखिन्न, लगायत अन्य कलरहरु पनि त्यति राम्रो देखिन्न। ती कलरहरुलाई कसरी एडजस्ट गर्ने भन्ने बारेमा आजको ट्युटोरियल रहेको छ। अब लेट्स सुरु गरौँ। मैले यो दुईवटा अप्सनलाई यहाँबाट हटाइदिएँ। ओके, यो हाम्रो ओरिजिनल इमेज हो। अब यसमा चाहिँ हामी फर्स्टमा के गर्छौं भन्देखि यहाँनिर एडजस्टमेन्ट लेयरमा गएर क्लिक गर्छौं र लेभल्समा क्लिक गर्छौं। हामी कुनै पनि फोटोको कलरहरु एडजस्टमेन्ट गर्दाखेरि फर्स्टमा लेभल चेक गर्नुपर्ने हुन्छ। फोटोको कलर रेन्जहरु ठीक छ कि छैन भनेर चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी लेभलबाट चेक गर्न सक्छौं। जस्तै यो इमेजमा हेर्न सक्छौं हामी यो इमेजको कलर रेन्ज यहाँ देखाइरहेको छ। यो साइडमा खासै कलर नै देखिदैन। यहाँ भित्रबाट हेर्न सक्छौं हामी यहाँ कलर नै देखिदैन। लगभग यहाँनिरबाट सुरु भएको देखिन्छ अलि बढी मात्रामा कलरको। त्यही भएर पनि यो हाम्रो पिक्चरमा कलरको कम्बिनेसन राम्रो देखिरहेको छैन। अब हामी के गर्छौं यो स्टार्टिङ जहाँनिर अलि कलरको मात्रा बढी छ त्यहाँसम्म चाहिँ यसलाई स्लाइड गरेर लैजान्छौं। यसरी स्लाइड गरेर लैजान्छौं। अब यसरी लाने बित्तिकै यो लेभलले हाम्रो कलरलाई लगभग लेभल एडजस्ट गराउने काम गर्छ। मैले लगभग यति जतिमा छोडे। यो धेरै यता लैजाँदा त्यति राम्रो पनि हुन्न। ठिक्कको मात्रामा हामीले एडजस्ट गर्नुपर्ने हुन्छ। लगभग मैले यतिमा राखे। ओके, लेभलमा हामी अरु खासै केही गर्दैनौं, जस्ट एडजस्ट गराउँछौं। कलरलाई एडजस्टमेन्ट गराउने काम गर्छौं। यो साइडमा पनि कलरहरु त्यति धेरै नरहेको कन्डिसनमा चाहिँ हामी यसै गरी यो साइडलाई पनि यता साइडतिर सारेर एडजस्ट गराउन सक्छौं। लेभलमा यति गरिसकेपछि यसलाई हामी क्यान्सल गर्छौं। अब त्यसपछि फेरि पनि हामी एडजस्टमेन्ट लेयरमा नै क्लिक गर्छौं र अबको चोटी चाहिँ हामी एक्सपोजरमा गएर क्लिक गर्छौं। अब एक्सपोजरमा क्लिक गरिसकेपछि चाहिँ एक्सपोजर भनेर छ, अफसेट भनेर छ, गामा करेक्सन भनेर छ। यसमा चाहिँ हामी एक्सपोजरलाई थोरै मात्रामा बढाउँछौं। प्लसमा जान्छ मात्रामा, यो थोरै मात्रामा बढाउँदै लैजाँदाखेरि हामी देख्न सक्छौं फोटोमा चेन्जेसहरु। लगभग मैले अराउन्ड 39 तिर राखे। अब त्यस्तै अफसेटलाई चाहिँ हामीले थोरै घटाउनु पर्ने हुन्छ। धेरै घट्यो, अराउन्ड 42, अराउन्ड 0.0042 को रेन्जतिर राख्दा ठिक हुन्छ यो। त्यस्तै गरी गामा करेक्सनलाई थोरै यतिमा लैजान्छ, 0.94 तिर लगेर राखे। ओके, यति गरिसकेपछि हाम्रो कलर कम्बिनेसनको काम लगभग एन्ड भयो। यति गरिसकेपछि हामी देख्न सक्छौं अब बिफोर एडिटिङ र आफ्टर एडिटिङ कस्तो इफेक्ट पायो भनेर। जस्तै बिफोर एडिटिङ हाम्रो फोटो यस्तो थियो। अब आफ्टर एडिटिङ यो फोटो यस्तो भयो। देख्न सक्छौं हामी धेरै नै फरक देख्छौं हामी पिक्चरमा। यसरी चाहिँ हामी कुनै पनि फोटोको कलरलाई जस्ट दुईवटा अप्सनलाई मात्र युज गरेर एडजस्ट गराउने काम पनि गर्न सक्छौं। यस्तै किसिमको नयाँ भिडियोहरु हेर्न र फोटोशप सिक्दै जान चाहनुहुन्छ भने मेरो च्यानललाई तपाईले लाइक गर्न सक्नुहुन्छ, सब्स्क्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेल आइकनलाई अन गर्न सक्नुहुन्छ। थ्यांक यू फर वाचिङ। प्लिज लाइक एन्ड शेयर दिस भिडियो।